टाइटल स्पोन्सर सिटी नेट प्राइवेट लिमिटेड ब्यूटी पार्टनर रिजु ब्यूटी पार्लर चाबहिल फैशन पार्टनर द रेड एप्पल सुंदरा प्रिंटिंग पार्टनर उली प्रेस एंड डिजाइन हाउस पाक बाजार सपोर्टेड बाय प्रकाश इलेक्ट्रॉनिक्स पेप्सिकोला ओम माता काली सुनचादी पसल काणागारी मूलपानी रोड फोटोग्राफी पार्टनर प्रयाग स्टूडियो पेप्सिकोला वोटिंग पार्टनर माइपे मीडिया पार्टनर ऑनलाइन प्रेस रियलिटी टेलीविजन नमस्कार सबैजनालाई म प्रेक्षा पराजुली फेरि पनि हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु डान्स हेयर च्याम्प्सको सिजन टू लिएर आज हामीहरू टप टुपर कन्टेस्टेन्टहरूको प्रस्तुति हेर्नेछौँ र अब कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि यस कार्यक्रमका जजलाई म स्वागत गर्न चाहन्छु हाम्रो पहिलो जज हुनुहुन्छ चुरामय छ म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु नमस्कार हाम्रो अर्को जज हुनुहुन्छ दिव्य सेडा म्याम उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु नमस्कार र म हजुरलाई एउटा कुराको जानकारी गराउन चाहन्छु कि हामीहरू टप टुवेल्भमा आइपुगिसकिसकेका छौँ र अहिले भोटिङ राउन्ड चलिरहेको छ र हजुरहरूलाई मन परेको कन्टेस्टेन्टहरूलाई हजुरहरूले माइपे एपमा गएर उहाँहरूको भोटिङ कोडको आधारमा गर्न सक्नुहुनेछ र अब म यस कार्यक्रमको पहिलो कन्टेस्टेन्टलाई आफ्नो दमदार नृत्यको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ LC-01 अव्या आचार्य हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ हामीहरूले अव्यजीको यो प्रस्तुति हेरि नै सकिसकेका छौँ र उहाँले पनि एकदमै सुन्दर प्रस्तुति लिएर आउनु भएको रहेछ र अब म सोध्न चाहन्छु चुरामय सरलाई हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति नानुको कोसिस राम्रो छ अलिक फरक स्टाइलको नृत्य गर्नुभएको छ अब हजुरलाई नृत्य सँगसँगै अब भोटको पनि आवश्यकता पर्ने भएकोले गर्दा भोटमा पनि जोड गर्नको लागि अनुरोध गर्न चाहेँ र नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु हामीहरूले चुरामय सरबाट कमेन्ट त सुनि सकिसकेका छौँ र अब म सोध्न चाहन्छु दिव्य म्यामलाई हजुरलाई कस्तो लाग्यो अव्याजीको यो प्रस्तुति अव्याको पर्फर्मेन्स एकदम राम्रो छ पहिलाको भन्दा इम्प्रुभमेन्ट पनि देखिरहेको छ अझै राम्रो गर्दै जानुहोस् सरले भने जस्तै भोटिङमा पनि अलिकति ध्यान दिनुहोला अर्को राउन्डको लागि बेस्ट अफ लक हामीहरूले दुवै जजहरूको
कमेन्ट त सुनिने सकिसकेका छौँ र अझै राम्रो प्रस्तुति लिएर आउँदै गर्नुहोला। र यदि हजुरहरूलाई अभ्याजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LC-01। हजुरहरूले यस कोड मार्फत उहाँलाई भोट तथा सपोर्ट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LC-04 एन्जल न्युपाने। एन्जलजीको यो प्रस्तुति हेरि नै सकिसकेका छौँ र मलाई चाहिँ उहाँको प्रस्तुति राम्रो लाग्यो। मेरोबाट त कमेन्टहरू चाहिँ सुन्न सक्षम भयो होला। र अब म सोध्न चाहन्छु हाम्रो जज, अब म सोध्न चाहन्छु दिव्या म्यामलाई, हजुरलाई कस्तो लाग्यो एन्जलजीको यो प्रस्तुति? एन्जलको पर्फर्मेन्स एकदम राम्रो छ, गीत पनि एकदमै राम्रो चुज गर्नुभएको छ हजुरले। अलिकति ड्रेसअपमा चाहिँ अलि राम्रो खालको गर्न पाएको भए, अथवा यो गीतको भिडियोमा जस्तै सलहरू भएको खालको गर्न पाएको भए चाहिँ अझै राम्रो हुन्थ्यो, तर अहिले पनि राम्रै देखिएको छ। अब यो भोटिङ राउन्ड हो, भोटिङमा पनि अलिकति राम्रो गर्नु पऱ्यो। डान्स त हजुरको राम्रै छ, अझै पनि मेहनत गर्नु होला। बेस्ट अफ हामीहरूले दिव्या म्यामबाट भनेको यो कमेन्ट त सुनिन सकिसकेका छौँ र अब म सोध्न चाहन्छु चुरामहिसालाई, हजुरलाई कस्तो लाग्यो एन्जलजीको प्रस्तुति? नानीको कोसिस चाहिँ राम्रो, म्यामले भने जस्तै चाहिँ अलिकति वेशभूषामा चाहिँ ध्यान दिनुपऱ्यो। हजुरले सुज लाएरै नै नाचिरहनु भएको छ, एक कुरालाई पनि ध्यान दिनु होला। अहिले अब नृत्य सँगसँगै हजुरलाई भोटिङको पनि आवश्यकता पर्ने भएकोले गर्दा भोटलाई पनि जोड गर्नको लागि मैले अनुरोध गर्न चाहेँ र नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु। हामीहरूले दुवै जजहरूको कमेन्ट त सुनिन सकिसकेका छौँ र म पनि हजुरलाई अल द बेस्ट भन्दै, यदि हजुरहरूलाई एन्जलजीको डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LC-04। हजुरले यस कोड मार्फत उहाँलाई भोट तथा सपोर्ट गर्न सक्नुहुनेछ। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुन्छ LC-05 अग्रिना प्रधान।
हामीहरूले अग्रिनाजीको यो प्रस्तुति हेरि नै सकिसकेका छौँ र अब म सोध्न चाहन्छु जजहरूलाई र हाम्रो पहिलो जज हुनुहुन्छ चुरामय सर, म उहाँलाई पनि सोध्न चाहन्छु हजुरलाई कस्तो लाग्यो अग्रिनाजीको यो प्रस्तुति? हजुरले मारुनी नृत्य नाचे जस्तो लाग्यो मलाई। त्यसमा हजुरले जुन साइडमा एउटा सल राख्नुभएको छ त्यो हुँदैन, त्यो कुरालाई ध्यान दिनुहोला। हजुरको हातमा सल पनि छैन र हजुरको आई कन्ट्याक्ट छैन, भूमिमा मात्र हेरिरहनु भएको छ। यी कुरालाई एकदम ध्यान दिनुहोला र नृत्य गर्दाखेरि जहिले पनि आई कन्ट्याक्टलाई अगाडि एकदम हेर्न जरुरी छ। यदि अर्को राउन्डको लागि अगाडि बढ्न चाहनुहुन्छ भने नृत्य सँगसँगै हजुरलाई भोटिङको पनि आवश्यकता पर्ने भएकोले नृत्य सँगसँगै भोटिङमा पनि जोड गर्नको लागि मैले अनुरोध गरेँ र नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु। हामीहरूले चुरामय सरले भनेको कविता सुनिन सकिरहेका छौँ र अब म सोध्न चाहन्छु दिव्या म्यामलाई, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? अङ्गिराको नृत्यमा सरले भनि नै हाल्थ्यो के कमी कमजोरी छ भन्ने कुरा। मलाई पनि एक्सप्रेसनमा अलिकति डलनेस देखियो, अलिकति एक्सप्रेसन चाहिँ योभन्दा अलिक ब्राइट गर्न मिल्थ्यो होला। वेशभूषा कुरा सरले गरि नै हाल्थ्यो। भोटिङमा अलिकति अब भोटिङमा पनि जोड दिनु पऱ्यो र नृत्यलाई पनि सँगसँगै राम्रो बनाउँदै लानु पऱ्यो। नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक। हामीहरूले दुवै जजहरूको कमेन्ट त सुनिन सकिसकेका छौँ र यदि हजुरहरूलाई अग्रिनाजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LC-05। हजुरले स्कोर मार्फत उहाँलाई भोट गर्न सक्नुहुनेछ र अब म अर्को कन्डिसनतर्फ लाग्न चाहन्छु। र हाम्रो अर्को कन्डिसन हुनुहुन्छ LC-06 अनाया मानन्दर। हामीहरूले अनयाजीको यो प्रस्तुति हेरि नै सकिसकेका छौँ र अब म सोध्न चाहन्छु दिव्या म्यामलाई, हजुरलाई कस्तो लाग्यो अनयाजीको यो प्रस्तुति? अनयाले एकदमै राम्रो पावरफुल सङ चुज गरेर डान्स पनि उत्तिकै पावरफुल गर्नुभएको छ। केही केही स्टेपहरूमा चाहिँ अलिक क्लियर देखिएको छैन स्टेपहरू, एक्सप्रेसन पनि कुनै कुनै ठाउँमा चाहिँ अलिकति बिग्रेको हो कि जस्तो देखिएको छ। नत्र राम्रो छ पर्फर्मेन्स। पर्फर्मेन्स सँगसँगै हजुरले भोटिङमा पनि ध्यान दिनुहोला किनभने हामी अब अन्तिम अन्तिममा पुगिसकेको छौँ। त्यसैले नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक। हामीहरूले दिव्या म्यामबाट भनेको कमेन्ट त सुनिन सकिसकेका छौँ र अब म सुन्न चाहन्छु चुरामय सरलाई, हजुरलाई कस्तो लाग्यो अनयाजीको प्रस्तुति? नानुले कोसिस चाहिँ एकदम राम्रो गर्नुभएको छ, डुएटसँग छान्नु भएको छ, यी कुरालाई ध्यान दिनुहोला। यो सोलो कम्पिटिसन भएकोले गर्दा जति सक्दो सोलो गीतमै नाच्नको लागि मैले अनुरोध गर्न चाहेँ। त्यो सँगसँगै कतै कतै फेसियल एक्सप्रेसन छोडिदिनुरहनु भएको छ, यस्तोलाई एकदम क्लिन गर्नुपर्ने हुन्छ। यदि अर्को राउन्डमा जानको लागि हजुरलाई नृत्य सँगसँगै भोटको पनि आवश्यकता पर्दछ, त्यसैले भोटमा पनि जोड गर्नको लागि मैले अनुरोध गरेँ र नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु। हामीहरूले दुवै जजहरूको कमेन्ट त सुनिन सकिसकेका छौँ र म पनि हजुरलाई अल द बेस्ट भन्दै, यदि हजुरहरूलाई अनयाजीको डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LC-06। हजुरले स्कोर मार्फत उहाँलाई भोट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्डिसनतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्डिसन हुनुहुन्छ LC-07 निकिता लामगादे। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। जस्तो
साँच्चै नै उहाँले पहिलाभन्दा एकदमै इम्प्रुभ गरेर आफ्नो डान्स लिएर आउनु भएको रहेछ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु चुया महिषालाई हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति? नानुको कोसिस त राम्रो तर नृत्य चाहिँ अलिकति लुज भइरहेछ, त्यो कुरामा ध्यान दिनुहोला। अलिकति गीत अनुसारको अलिकति हजुरको हातलाई क्लिन गरिदिनुहोस्। त्यो सँगसँगै अब अर्को राउन्डको लागि अगाडि बढ्नको लागि डान्ससँगै हजुरलाई भोट पनि चाहिने भएकोले गर्दा भोटमा पनि जोड गर्नको लागि मैले अनुरोध गर्न चाहेँ र नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु। हामीहरूले चाहिँ मैले साहबाट यो कमेन्ट्स लिन सकिसकेका छौँ र अब म सोध्न चाहन्छु दिव्या म्यामले हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति? निकिताको सरले भनि नै हाल्छ, अलिकति कमी कमजोरीहरू छ तर प्रोग्रेस पनि भइरहेको छ, इम्प्रुभ पनि भइरहेको छ। यस्तै गरी नृत्यलाई अगाडि बढाउँदै गर्नु होला र सरले भने जस्तै भोटमा पनि अलिकति ध्यान दिनु होला, नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक। हामीहरूले दुवै जजहरूको कमेन्ट सुन्न सकिसकेका छौँ र उहाँले भनेको कमेन्टलाई मध्यनजर गर्दै जानु होला है त। र यदि हजुरहरूलाई निकिताजीको डान्स राम्रो लागेको छ र उहाँलाई भोट तथा सपोर्ट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LC-07। हजुरले यस कोड मार्फत उहाँलाई भोट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LC-08 भूमिका बोहरा। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। जीको डान्स हेरि नै सकिसकेका छौँ र अब म सोध्न चाहन्छु दिव्या म्यामलाई, हजुरलाई कस्तो लाग्यो भूमिकाजीको यो प्रस्तुति? भूमिकाले अब तिज आउने समय पारेर तिजकै गीतमा नृत्य प्रस्तुत गर्नुभएको छ, एकदमै राम्रो छ। स्टेप्सहरू मलाई राम्रो लाग्यो तर यो तिजको गीतहरूमा चाहिँ अलिकति एक्सप्रेसिभ भएर अलि एक्सप्रेसनलाई एकदम जोरदार बनाएर अलि इन्जोय गरेर नाच्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। त्यसमा चाहिँ अलिकति मैले कमी देखेँ, नत्र भए पर्फर्मेन्स राम्रै छ। पर्फमेन्स सँगसँगै अलिकति भोटिङमा पनि विचार गर्नु होला, नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक। हामीहरूले दिव्या म्यामले भनेको कमेन्ट त सुनिन सकिसकेका छौँ र अब म सुन्न चाहन्छु चुरा महिषाला हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? नानुको कोसिस राम्रो, अब महिलाहरूको नजिकिरहेको पर्व तिजको गीतलाई छान्नुभएको छ। त्यसमा पनि तिजको गीतले गर्दा एकदम राम्रो देखिएको छ। त्यो सँगै हजुरले अलिकति तिज भन्ने बित्तिकै हामीले चाहिँ पहिरनमा वेशभूषामा आज हजुरको सिउँदो खाली देखिएको छ, त्यहाँ चाहिँ अलिकति विशेष गरी तिज भन्ने बित्तिकै चाहिँ त्यो भरेको हुनुपर्ने हुन्छ। यी कुरालाई ध्यान दिँदै आगामी राउन्डमा जानको लागि नृत्य सँगसँगै हजुरलाई भोट पनि चाहिन्छ, भोटमा पनि जोड गर्नको लागि मैले अनुरोध गर्न चाहेँ र नेक्स्ट राउन्डको लागि बेस्ट लक भन्न चाहन्छु। हामीहरूले दुवै जजहरूको कमेन्ट त सुनिन सकिसकेका छौँ र म पनि हजुरलाई अल द बेस्ट भन्दै, यदि हजुरहरूलाई भूमिकाजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LC-08। हजुरले यस कोड मार्फत उहाँलाई भोट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LC-10
प्रिनिशा भण्डारी। हामीहरूले प्रिनिसाजीको यो प्रस्तुति हेरि नै सकिसकेका छौँ र अब म सोध्न चाहन्छु चुनाव मैसालाई हजुरलाई कस्तो लाग्यो प्रिनिसाजीको यो प्रस्तुति? नानुको कोसिस राम्रो छ हजुर, अब भोटिङ राउन्डमा पुग्नुभएको छ हजुरलाई नृत्य सँगसँगै भोटिङ पनि आवश्यकता पर्ने भएकोले गर्दा भोटिङको लागि पनि जोड गर्नको लागि मैले अनुरोध गरेँ र हजुरले नृत्य गर्दा कति कति चाहिँ अलिकति छोडिदिइरहनु भएको छ त्यो कुरालाई पनि ध्यान दिएर अगाडि बढ्नको लागि मैले अनुरोध गरेँ। नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु। हामीहरूले चुनामै सरले भनेको यो कविता सुनिन सकिसकेका छौँ र अब म सोध्न चाहन्छु दिव्य म्यामलाई, हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति? नानीले एकदमै रमाइलो गीत चुज गर्नुभएको रहेछ, सरले भनि नै हाल्नुभयो। मैले पनि एक दुई ठाउँमा चाहिँ ह्यान्ड मुभमेन्ट्सहरू अलिक क्लियर नभएको जस्तो देखेँ, नत्र अरू सबै कुरामा एकदमै राम्रो भइरहेछ। पहिलाको भन्दा इम्प्रुभमेन्ट पनि भएको छ, त्यो कुरालाई अझ निरन्तरता दिनुहोला र भोटिङमा पनि अलिकति जोड दिनुहोला। नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक। हामीहरूले दुवै जहाजहरूको कमेन्ट त सुनिन सकिसकेका छौँ र यदि हजुरहरूलाई प्रिन्सिसाजीको डान्स राम्रो रहेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LC-10 हजुरले यस कोड मार्फत उहाँलाई भोट गर्न सक्नुहुनेछ। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुन्छ LC-11 रियाना थापा। लाग्यो हेरे भाइ तेरा आँखै कोनी साना
ऋषिको यो प्रस्तुति हेरिने सकिसकेका छौँ र मलाई चाहिँ उहाँको प्रस्तुति राम्रो लाग्यो र अब म सोध्न चाहन्छु हाम्रो जज दिव्या म्यामलाई, हजुरलाई कस्तो लाग्यो रियानाजीको यो प्रस्तुति? रियानाले अहिले चलेको ट्रेन्डिङ एकदमै राम्रो गीतमा पर्फमेन्स गर्नुभएको छ, एकदमै राम्रो पर्फमेन्स पनि राम्रो भएको छ, स्टेप्सहरू पनि लगभग सबै राम्रो लाग्यो मलाई। अलिकति ड्रेसअप चाहिँ यो म्युजिक भिडियोमा भएको जस्तै भएको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो होला, तर यसमा पनि राम्रै देखिएको छ। हजुरको सबभन्दा बेस्ट पार्ट भनेको चाहिँ एक्सप्रेसन हो, एक्सप्रेसन कतै पनि नछोडिकन राम्रोसँग गर्नुभयो, यसलाई चाहिँ निरन्तरता दिनु होला र भोटिङमा पनि अलिकति ध्यान दिनु होला नेक्स्ट राउन्डको लागि। बेस्ट अफ लक। हामीहरूले दिव्या म्यामले भनेको काम त सुनिसकिसकेका छौँ र अब म सोध्न चाहन्छु चुडामणि सरलाई, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? नानुले छानेको गीत एकदम राम्रो छ, अहिले चलेको गीत, त्यो सँगसँगै हजुरको अलिकति स्माइल चाहिँ अलिकति राम्रो छ, त्यो सँगै अब हजुरले अगाडि बढ्नको लागि भोटमा पनि जोड दिनुपर्छ, नृत्य सँगसँगै भोटिङमा पनि जोड दिनको लागि मैले अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु। हामीहरूले दुवै जजहरूको कमेन्ट सुनिसकिसकेका छौँ र म पनि हजुरलाई अल द बेस्ट भन्दै, यदि हजुरहरूलाई रियानाजीको डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ SA-11, हजुरले स्कोर मार्फत उहाँलाई भोट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्डिसनतर्फ लाग्न चाहन्छु, हाम्रो अर्को कन्डिसन हुनुहुन्छ SA-13 सेविका पुरासैनी। हामीहरूले सेविकाजीको डान्स त हेरि नै सकिसकेका छौँ र अब म सोध्न चाहन्छु चुडामणि सरलाई, हजुरलाई कस्तो लाग्यो सेविकाजीको यो प्रस्तुति? नानुको कोसिस राम्रो छ र यो डुएट सङ छान्नुभयो, गीत सेलेक्सनमा एकदम ध्यान दिनको लागि मैले अनुरोध गर्न चाहेँ, अनि हजुरको नृत्य गर्दाखेरि त्यो आँखा चाहिँ कता कता डुलाइरहनु भएको छ त्यो कुरालाई पनि ध्यान दिनुहोला। अब नृत्य सँगसँगै हजुरलाई भोटको पनि आवश्यकता पर्छ अगाडि पुग्नको लागि, हजुरलाई भोटमा पनि जोड गर्नको लागि अनुरोध गर्दै नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु। हामीहरूले चुडामणि सरले भनेको कमेन्ट त सुनिसकिसकेका छौँ र अब म सोध्न चाहन्छु दिव्या म्यामलाई, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति? सेविकाले सरले भनि नै हाल्छ सबै कमी कमजोरीहरू, अब यो कुराहरूलाई चाहिँ अलिकति ध्यान दिनु पऱ्यो र योभन्दा अझै राम्रो राम्रो पर्फर्मेन्स पनि लिएर आउनु पऱ्यो र भोटिङ पनि अलिक गर्नु पऱ्यो, त्यस कारणले गर्दाखेरि अनि अर्को राउन्डमा सजिलो हुन्छ, राम्रोसँग जान पाइन्छ। अब त हामी लगभग अन्तिम नै पुगिसक्यौँ, फाइनलमै पुग्ने अवस्था आइसक्यो, त्यसैले अझै मेहनत गर्नुहोला। बेस्ट अफ लक। हामीहरूले दुवै जजहरूको कमेन्ट त सुनिसकिसकेका छौँ र अब म अर्को कन्डिसनर लाग्नुभन्दा अगाडि, यदि हजुरहरूलाई सेविकाजीको डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ SA-13, हजुरहरूले माइपे एपमा गएर उहाँलाई भोट दर्ता सपोर्ट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्डिसनरलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ SA-16 रोसिका श्रेष्ठ। Thank you.
हामीहरूले रोसिकाजीको प्रस्तुति हेरिन सकिसकेका छौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु दिव्य म्यामलाई, हजुरलाई कस्तो लाग्यो रोसिकाजीको प्रस्तुति? रोसिकाले एकदमै पहिलाको भन्दा अलि फरक पर्फर्मेन्स गर्नुभएको छ, नयाँ ट्राई गर्नु पनि राम्रै कुरा हो। स्टेप्सहरू चाहिँ अलिकति अनक्लियर जस्तो लाग्यो मलाई, थोरै थोरै ठाउँहरूमा, नत्र भए सबै कुरा राम्रो छ। अब पर्फर्मेन्स सँगसँगै भोटिङमा पनि अलिकति ध्यान दिनु होला नेक्स्ट राउन्डको लागि। बेस्ट अफ लक। हामीहरूले देव म्यामले भनेको कमेन्ट त सुनिन सकिसकेका छौँ र अब म सोध्न चाहन्छु चुनावमा इसाला हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति? नानुको कोसिस राम्रो, हजुरले जुन नृत्य गरिरहेको छ स्टेपहरू चाहिँ एकदम रिपिट भइरहेको छ नि, कुरा ध्यान दिनुहोला। अब अगाडि पुग्नको लागि नृत्य सँगसँगै हजुरलाई भोटको पनि आवश्यकता पर्ने भएकोले नृत्य सँगसँगै भोटमा पनि जोड गर्नको लागि मैले अनुरोध गर्न चाहेर नेक्स्ट राउन्डको लागि बेस्ट लक भन्न चाहन्छु। हामीहरूले दुवै जजहरूको कमेन्ट त सुनिन सकिसकेका छौँ र दर्शकबिनहरू, यदि हजुरहरूलाई रोसिकाजीको डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङको रहेको छ LC-16, हजुरले स्कोर मार्फत उहाँलाई भोट गर्न सक्नुहुनेछ। र अब म यस कार्यक्रमको अन्तिम कन्टेस्टेन्टलाई आफ्नो दमदार नृत्यको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ LC-17 निमेश गजमेर। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। प्रस्तुति हेरिन सकिसकेका छौँ र अब म सोध्न चाहन्छु चुनाव हिसाबले हजुरलाई कस्तो लाग्यो निमेशजीको यो प्रस्तुति? कोसिस त राम्रो गर्नुभएको छ, राम्रो गीत छान्नुभएको छ, यो नृत्य गर्दा अलिकति त्यसमाथि अझ टोपी लाउनु भएको भए अझ राम्रो हुन्थ्यो, त्यो छुट्याउनु भएको छ। अनि नृत्य गरिरहँदा कति ठाउँमा स्टेप त्यतिकै छोडिदिइरहनु भएको छ, के आउँछ अनि त्यसपछि गरौँला भन्ने सोचेर, अब यो सँगै अब अर्को राउन्डमा पुग्नको लागि हजुरलाई भोटको पनि आवश्यकता पर्ने भएको हुन्छ, नृत्य सँगसँगै भोटमा पनि जोड गर्नको लागि मैले अनुरोध गरेँ र नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक भन्न चाहन्छु। हामीहरूले चुनमय सरले भनेको यो कमी त सुनिन सकिसकेका छौँ र अब म सुन्न चाहन्छु दिव्य म्यामलाई, हजुरले कस्तो लाग्यो उहाँको यो प्रस्तुति? निमेशले कोसिस एकदम राम्रो गर्नुभएको छ, सरले भनि नै हाल्नुभयो, अलिकति वेशभूषामा अलिकति जोड दिनु पाएको भए राम्रै हुन्थ्यो। र एक्सप्रेसनमा चाहिँ एकदमै कमी देखेँ मैले, एक्सप्रेसन चाहिँ हजुरको लगभग छँदै थिएन भन्दा पनि हुन्छ, अनि ध्यान पनि भड्किरहेको थियो यताउता हेर्ने, त्यसले गर्दा चाहिँ अलिकति पर्फर्मेन्समा चाहिँ अलिक कमजोर देखियो पर्फर्मेन्स। तर अब भोटिङमा पनि ध्यान दिने, नेक्स्ट राउन्डमा अरू पर्फर्मेन्समा पनि अलिक ध्यान दिने भयो भने अन्तिमसँगसम्म पुग्नलाई अलिकति हेल्प होला, नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक। हामीहरूले दुवै जजहरूको कमेन्ट त सुनिन सकिसकेका छौँ र म पनि हजुरलाई अल द बेस्ट भन्दै, यदि हजुरहरूलाई निमेशजीको डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LC-17, हजुरले स्कोर मार्फत उहाँलाई भोट गर्न सक्नुहुनेछ। हामीहरूले आज टप 12 कन्टेस्टेन्टहरूको प्रस्तुति हेरिन सकिसकेका छौँ र म हजुरले एउटा कुराको जानकारी गर्न चाहन्छु कि हाम्रो भोटिङको आधारमा दुईजना कन्टेस्टेन्टहरू आउट हुनुभएको छ र म उहाँहरूको नाम लिन चाहन्छु। उहाँहरू हुनुहुन्छ LC-03 आकृति पौडेल, LC-04 एन्जल न्युपाने र आज बेलुका
8:30 बजेदेखि बिहिबार दिउँसो 12 बजेसम्म भोटिङ लाइन खुला हुनेछ र हजुरहरू माइपे एपमा गएर हजुरहरूलाई मन परेको कन्टेस्टेन्टलाई भोट गर्न सक्नुहुनेछ र फेरि पनि अर्को हप्ता भेट्ने बाचाको साथमा म प्रेक्षा पराजुली लगायत डान्स लियर च्याम्प्स टिम हजुरको माझमा बिदा हुन चाहन्छु है त हस्त नमस्कार सबैजनालाई साथसाथै लाइफ ओके टेलिभिजन हेर्न नबिर्सिनुहोला है त टाइटल स्पोन्सर सिटी नेट प्राइभेट लिमिटेड ब्युटी पार्टनर रिजु ब्युटी पार्लर चाबहिल फेसन पार्टनर द रेड एप्पल सुन्दारा प्रिन्टिङ पार्टनर उली प्रेस एन्ड डिजाइन हाउस पाक बजार सपोर्टेड बाई प्रकाश इलेक्ट्रोनिक्स पेप्सिकोला ओम माता काली सुन्चादी पसल काँडागारी मूलपानी रोड फोटोग्राफी पार्टनर प्रयाग स्टुडियो पेप्सिकोला भोटिङ पार्टनर माइपे मिडिया पार्टनर अनलाइन प्रेस रियलिटी टेलिभिजन